हाम्रो मनलाई सपाटा सुन्दर बनाएर छरिराखेका छौँ। त्यस्तो हुनु हुँदैन। र उहाँले त्यो विषय गाउँदाखेरि शान्ति, त्यो शान्ति आफैभित्र छ। जब आफूले आफूलाई हामी चिन्छौँ अनि शान्ति सुरु हुन्छ। अनुग्रह नरहेको भए हामी यो कार्य गर्न असफल हुन्थ्यौँ। हजुरको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिलाराम राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मोरङ जिल्ला सचिव तथा बतितीको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। मोरङ जिल्ला जनसेन उपप्रमुख धेरैले निर्भर दिनको लागि हार्दिक अनुरोध गर्दछु। र पत्रकार जहाँ भए पनि अतिथिका आज हाम्रो सिङ्गो हाम्रो यो नेपाल जिल्ला शाखाले दीप प्रज्वलनका साथसाथै यो आजको कार्यक्रमबाट सबै भव्यताको साथ सफल पार्नको निम्ति यहाँ पाल्नु भएकोमा यहाँलाई हाम्रो हृदयदेखि नै धेरै धेरै धन्यवाद। विशेष गरी सांसारिक महमा नै रुमलिने गर्छु, तर हामी जस्तो युवाहरूका लागि यस्तो कार्यक्रम अपरिहार्य नै रहेको भनेको एउटा आनन्दको राज्य हो, आनन्दको ठाउँ हो, जहाँ दुःख छैन, जहाँ पीडा छैन, आनन्दै आनन्द। यो 10-15 वर्षको दरमियानमा अहिले हेर्दै जाँदाखेरि हाम्रा प्रत्यक्ष आँखाले हामीले अनुभव गरेका, हामीले देखेका भएका प्रत्यक्ष गुरु हिजो त्यस्तै विकट ठाउँमा जन्मेर आज संसारभरि शान्तिको सन्देश अहिले फैलाएर हिँड्नु भएको छ। अचम्म छ कि छैन? संस्कार अनि एमसेन एकै किसिमको देख्दछ, तर त्यो कदापि हुन सक्दैन। एनसेन दर्शन हो, संस्कार मात्रै हो। स्थानमा हामी हातेमालो गरेर अगाडि बढेका हाम्रा नेपाल मोरङ जिल्लाका खाम्बा डामर सिंह दाजुलाई म सम्झना चाहन्छु। जब यो स्थानमा केही थिएन, त्यस वखतमा हाम्रो हो भन्ने जग बसाल्नको लागि उहाँको ठुलो योगदान छ। त्यसैले अघि यहाँ पहिला टेक्न छ उहाँको सम्झना मलाई आयो। समाजको लागि परिवर्तन गर्न, सकारात्मक परिवर्तन गर्ने हामी एउटा खम्बा हौ। हामी ठुलो कुरा जान्दैनौँ, ठुलो काम गर्न जान्दैनौँ, तापनि हामी सकारात्मक समाजलाई परिवर्तन गर्न चाहने हिम्मत छ हामीसँग। त्यो ज्ञान शिक्षा दिनुभएछ गुरु हजुरले। हामीले भलै व्यवहारमा उतार्न नसकौँला, तर हाम्रो मन मस्तिष्कमा हामीले बोकेका छौँ कि म सही बाटो हिँड्नुपर्छ, मैले राम्रो चिज खानुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो बोल्नुपर्छ भन्ने कुरा हाम्रो हृदयभित्र सधैँ हामीलाई रहेको छ। पुराणीदेखि लिएर पशु पुराणीदेखि लिएर जीव जीवात्मालाई शान्ति होस् भनेर हाम्रो प्रेमवादीको एउटा दर्शन हो यो। र हाम्रो आज धेरै वर्षमा पहिलो विश्व शान्ति पूजा सम्पन्न भएको छ। कुराहरू कति बुझ्न सक्छौँ, कति कन्फ्युज भएका कुराहरू बुझ्न सक्छौँ, त्यसर्थ यसको महत्त्व एउटा अर्कै रहेको महत्त्व रहेको। यसले हाम्रो दर्शनलाई पनि, प्रेमवाद दर्शनलाई पनि अगाडि बढाउनु पनि सहयोग दिने, हाम्रो यात्रीहरूमा पनि त्यसले जागरण भर्ने त्यसो भएको हुनाले यो निर्माण जलपान प्रेमवादी भेटघाटको कार्यक्रम जुन गर्नुभयो
यो हुनुपर्दछ। दुःखलाई साथी बनाउँछ जसले उनै प्रेमवादी हो। प्रेमवादी जीवन चोट पिउनु हो, दुःख बहासी खुसी जिनु। त्यो आशा भनेको मैले मात्रै हुँदैन, गुरु हजुरले मात्रै हुँदैन र जुन अझको हाम्रो प्रमुख अतिथिले मात्रै हुँदैन। त्यो आशा भनेको हामी मोरङ जिल्लाको सम्पूर्ण टिम, हेभेली निर्माण पार्कका टिम या हामी प्रेमवादीहरू, प्रेमवादी मम्मी बाबा नानुहरू मिल्यौँ भनेदेखि अवश्य पनि हुन्छ। धन्यवाद, दुःख नमानिदिनु होला। नेपाली भूमि युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा आज म मोरङको लक्ष्मी मार्गबाट प्रस्तुत भइरहेको छु। मोरङ जिल्लाको लक्ष्मी मार्गमा हेभेली निर्माण पार्कले एउटा कार्यक्रमको आयोजना गरिरहेको, त्यस कार्यक्रममा सरिक हुनको लागि म जाँदैछु। यहाँहरूलाई केही झलकहरू राख्नको लागि गइरहेको छु, कृपया साथमा रहनु होला। हुँदैन मलाई यो पो पुगेन, त्यो पो पुगेन, यो पो भएन, त्यो पो भएन, त्यो चिन्ताको विषय हो। म ठिकै छु, मलाई पुग्दो छ, सन्तोष सन्तोष नै हाम्रो पुरुष हो। असन्तोष गऱ्यौँ भने जहिले असन्तोष त्यसलाई रोग निम्तिराखेको हुन्छ। रोग आएपछि आफ्नो शरीरमा निम्तिएपछि के हुन्छ? मृत्युको मुखमा बिताएर ढकलिँदै जान्छ। हो, त्यो उनीहरूले असन्तोष गर्नु हुँदैन, सन्तोष उहाँहरूले यसरी गाउनुहुन्थ्यो। र हाम्रा बुढापाकाहरू अथवा हाम्रा बन्धुहरू साथीहरू उहाँहरू मान्नुभएको हुनुहुन्थ्यो। उहाँहरूले र उहाँले त्यो विषय गाउँदाखेरि यस्तो उहाँहरूलाई त्यो जङ्गलमा कति हुन्थ्यो। त्यहाँनिर हरेक किसिमको पशु पन्छीहरू जीव जन्तुहरू आउँथे, चुन्थ्यो भनेर भनिएको छ। किनभने त्यति बेला उहाँले त्यो पशु पन्छीलाई माया हुन्थ्यो। अन्धकारमा हामी बस्नु हुँदैन, अन्धकारले कहिले फलो गर्नुहुँदैन भनेर हामी ज्योति चलिरहेका छौँ भनेर ज्योतिहरूले पनि प्रकाश दिनुभएको छ। उहाँको अनुमति लिँदै विश्व शान्ति पूजा के हो, विश्व शान्ति पूजा किन गरिन्छ, थोरै यो पूजाको विषयमा केही वचनहरू राख्न चाहन्छु। यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरू, आदरणीय हाम्रा अतिथिज्यूहरू, हाम्रो एन्जलज्यूहरू, विश्व शान्ति पूजा गरेर मात्रै विश्व शान्ति पूजाले मात्रै हामीलाई पुग्दैन, यसले हामीलाई मार्गदर्शन गर्छ। विश्व शान्ति पूजाले हामीलाई क्षणिक शान्ति दिन्छ, तर यसलाई हामी व्यवहारिक रूपमा जबसम्म उतार्दैनौँ तबसम्म विश्वमा शान्ति आउँदैन। विश्वमा शान्ति आउनको लागि आफैबाट सुरु गर्नुपर्छ। जब हामी विश्व शान्ति पूजामा बसिरहेका छौँ, हामीलाई शान्ति महसुस भइरहेको छ, तर घर गएपछि हामी भुलिहाल्छौँ। त्यसैले गर्दा
यहाँ हामीले जे बोलिरहेका छौँ जे गरिरहेका छौँ त्यो घरमा लगेर पनि बोलिनु हुँदैन हामीले व्यवहारमा उतार्नुपर्छ नत्र त हामीले देखिरहेका छौँ अन्य धर्महरूले शब्द पुराण लगाउँछ खोइ त शान्ति कहाँ छ शान्ति त्यो शान्ति आफैभित्र छ जब आफूले आफूलाई हामी चिन्छौँ अनि शान्ति सुरु हुन्छ त्यसैले गर्दा यिनीहरूलाई मार्गदर्शन गरोस् भनेर आज मोरङ जिल्लाले विश्व शान्ति पूजा लगाइरहेका छौँ जो जति पाल्नु भएको छ यहाँहरूले आफूलाई चिन्ने कोसिस गर्नुहोस् ताकि हजुरलाई शान्ति मिलोस् परिवारमा सबै शान्ति हुनुभयो भने परिवारमा शान्ति सुरु हुनेछ नत्र त हामीले यहाँ विश्व शान्ति लगाएको कुनै उचित हुँदैन त्यसैले गर्दा हजुरहरूले यो वचनलाई सुनेर पनि आफूलाई चिन्ने कोसिस गर्नुहोस् हो शान्ति नै हामीले पूजामा रहँदा पूजामा बस्दा शान्ति हुन्छ नै शान्ति हामीलाई लागिरहेको छ तर पनि हामी केही छैन फल्छौँ हामी मान्छेहरू यस्ता छौँ कि हाम्रो मनहरू खेलाइरहन्छौँ मन कहिले कता हामी हेरिरहेका छौँ केही मान्छे आज एउटा धर्ममा भोलि अर्को धर्ममा किन यस्तो भइरहेको छ हामीले आफूलाई चिन्न नसकेको कारणले त्यसैले गर्दा आजको यो शान्ति पूजा यहाँहरूले आफैले चिनोस् भनेर आफ्नो परिवारलाई जानोस् भनेर यो विश्व शान्ति पूजा मोरङ जिल्लाले लगाएको हो हामीले आज यति धेरै दुःख गरेर टाढा टाढाबाट अनेक गाईबाट हाम्रो सैनिकहरू पाल्नुभयो राति उठेर साथीभाइ बटुलेर यहाँ आइपुग्नु भयो त्यो दुःख गरेको जुन चाहिँ उहाँले दुःख गर्नुभयो त्यो दुःखको उचितलाई हामीले भुल्नु हुँदैन हामीले उहाँले गर्नुभएको योगदानको कदर गर्दै यहाँहरू जो पालिरहनु भएको छ जो पूजामा बसिरहनु भएको छ हजुरहरूले भित्र मनदेखि हृदयदेखि यो पूजामा तपाईँको जुन पीडाहरू छ जुन दुःखहरू छ चढाउनुहोस् व्यक्तिगत स्वार्थको कारणले होइन हजुरहरूको परिवारमा हजुरहरूको समाजमा हजुरहरूको गाउँमा जे भइरहेको छ त्यो अशान्तिलाई हट्नको लागि पनि आजको यो विश्व शान्ति पूजाले सहयोग गर्नेछ मद्दत पुर्याउनेछ त्यसैले गर्दा आज हामीले धेरैलाई बोलाएका छौँ तर यो पूजा पछाडि आउनुहुन्छ र पूजाको अर्थ उहाँहरूलाई हामी थोरै भए पनि बुझाउँछौँ तर जो जति यहाँ बसिरहनु भएको छ यहाँहरूले बुझेर जानुहुनेछ र आज हामी यो पूजामा हामी सैनिकहरू कति आउन सक्यौँ कुनै गाईबाट कति आएको छ म त्यो पनि सुनाउन गइरहेको छु हाम्रो उमावारी गाईबाट 6 जना आउनुभएको छ मधुबाङबाट 7 जना आउनुभएको छ जमाबाट 5 जना आउनुभएको छ हिप्लाजुङबाट 5 जना आउनुभएको छ बेलबारीबाट 6 जना आउनुभएको छ लक्ष्मी मार्गबाट 9 जना आउनुभएको छ पश्चिमबाट 26 जना र लेबाङबाट 14 जना जम्मा गरेर आज हाम्रा साइन्टिस्टहरू हामीले कार्य गरेको जति पुर्याउन सकेनौँ तर पनि 79 जनाको उपस्थिति रहेको छ आज हाम्रा साइन्टिस्टहरू साथी नै भन्नुपर्दा धेरै दुःख गरेर 79 जना साइन्टिस्टहरू पाल्नुभयो उहाँहरू भगवानको नजरमा धन्यवादको पात्र हुनुहुन्छ सम्पूर्णको हित होस् भनेर उहाँहरूले आफ्नो ऋषिको दर्शनलाई हरेक शब्दबाट भगवानको महिमा प्रशंसा गरिरहनु भएको छ यहाँहरू हात जोडेर यहाँहरूले पनि शिर आएर आफ्नो स्वयं आफ्नो लागि अनि परिवारको लागि समाजको लागि भगवानसँग झुकिरहनु भएको छ साँच्चै नै भगवानले यो कुरा देखिरहनु भएको छ भगवान अन्तर्यामी हुनुहुन्छ सर्वज्ञ
तपाईँहरूले पनि उहाँको अनुग्रह रहनुपर्छ। त्यसैले गर्दा आज हामी जो जति जम्मा हुन सक्यौँ उहाँको अनुग्रह रह्यो, उहाँको इच्छा रह्यो, उहाँको चाहना रह्यो, उहाँको आशीर्वाद रह्यो र हामी भेला हुन सक्यौँ। हे परमेश्वर भगवान, तपाईँ हाम्रो धन्यको हुनुहुन्छ, हजुर हुनुहुन्छ र नै हामी छौँ। हजुरको हामी एउटा छिटा कणहरू हौँ। हामी हजुरले पठाउनु भयो, यो संसारमा हामी आयौँ तर यो संसारलाई बुझ्न सकेनौँ। आज यो संसारलाई बुझाउनको निम्ति हजुरले स्वर्गदूत खटाउनु भयो। स्वर्गदूतले दिनुभएको दर्शन ज्ञानलाई आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ। तर पनि मान्छेहरूले यो कुरालाई बुझ्न चाहँदैनन्, हेर्न चाहँदैनन्। हे परमेश्वर, जसले हेर्न चाहँदैन उहाँहरूको हृदयमा गएर बसिदिनुहोस्, उहाँलाई चेतना दिनुहोस्, ज्ञान दिनुहोस्। हाम्रो तपाईँमा बिन्ती अनि प्रार्थना छ। र आज हामी यो विश्व शान्ति पूजाको अन्तिम घडीमा छौँ। यो विश्व शान्ति पूजाको कारणले गर्दा यो लक्ष्मी मार्गमा रहनुहुने सम्पूर्ण समाजहरू, सम्पूर्ण बुद्धिजीवीहरू, हरेक सङ्घ संस्थाहरू फलोस् फुलोस्, उन्नति होस्, प्रगत होस्। यो लक्ष्मी मार्गमा सधैँ मान्छेहरू आउनको लागि वातावरण बन्न सकोस्। यही बिन्ती अनि प्रार्थना राख्दै हाम्रो पूजा अझै बाँकी भएको छ र हामी अब केही भजनहरू गाउनेछौँ। तपाईँको अनुमति अनुग्रह रहेको होस्। आफ्नो घर परिवारमा या तो विश्व शान्ति पूजाको आशिषले गर्दाखेरि घरमा रहनुहुने आफ्नो घर परिवार छोराछोरी नाता नातिनी मित्र नाताको तथा छिमेक सबैलाई यो आशिष पुर्याओस्, बाँडोस् र उहाँहरू पनि अनन्तमा
समय पाउन सको। महान परम प्रधान परमेश्वर सम्पूर्ण उपस्थित जनहरू हजुरहरू जो जति पाल्नु भएको छ आजको दुखहरण पूजाद्वारा तपाईहरूको दुःख यही छोडेर जान सकेको होस्। साँच्चै नै भगवान दयाको खानी प्रेमको सागर हुनुहुन्छ। अझ भगवान तपाईले दया गर्नुभयो, हामीलाई यो समय दिनुभयो। तपाईको अनुग्रहले गर्दा हामी आज यो पूजा गर्न सफल भयौँ। हामी धन्यका छौँ। तपाईद्वारा आजको विश्व शान्ति पूजा सम्पन्न भएको छ। हामीले सोचेको भन्दा पनि सभ्य अनि भव्य तरिकाले यो पूजा सम्पन्न भयो। भगवान तपाईप्रति हामी आभार छौँ। त्यसैले गर्दा आज अन्य हाम्रो कार्यक्रम पनि रहेको छ। स्थानीय सरकार हाम्रो वार्ड अध्यक्षलाई पनि हामीले प्रमुख अतिथि बोलाएका छौँ। हाम्रो केन्द्रबाट पनि केन्द्रीय सदस्यज्यूहरू, सचिव, उपाध्यक्षज्यूहरू पाल्नु हुनेछ यो पूजामा। यो पूजा पछाडि फेरि उहाँहरूको मन्तव्यहरू हामी सुन्नेछौँ। र आज हामीले भगवानप्रति शिर झुकाएर शिर नमन गरेर हाम्रो विश्व शान्ति पूजा लगाइसकेका छौँ। हामी अन्तिम घडीमा छौँ। आज जो जति पूजामा पाल्नुभयो उहाँहरूको दुःख पीडाहरू सबै यही छोडेर जान सकेको होस्। हे ईश्वर, तपाईको अनुग्रह, तपाईको आशीर्वादले उहाँहरूको घरमा गएपछि उहाँहरू शान्तिले, आनन्दले, खुसीले उहाँहरूको परिवारमा रहन सक्ने वातावरण बनेको होस्। तपाईँ दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। तपाईँ नै सारा स्रोत हुनुहुन्छ। हामी कणहरू हौँ। हरेक कुरा हजुरमै गएर हामी अन्तिममा मिल्छौँ। त्यसैले गर्दा हजुरको छिटाहरू हामी यो संसारमा छरिएर रहेका छौँ, अशान्तिमा पिल्सिएका छौँ। हे भगवान, आज त्यसैले गर्दा मोरङ जिल्ला सेमेचो भवनमा हेनसेन गरेर शान्ति विश्व शान्ति पूजा लगाइसक्यौँ। हामीबाट कमी कमजोरी भुल गल्ती भएको छ भने यहाँसँग क्षमा माग्दै हजुरले खुवाउनु भएको स्वर्गदूत मास्टर गणेशल गुरुजीले दिनुभएको दर्शन ज्ञानलाई आत्मसात गरेर व्यवहारिक रूपमा पुरा गरेका छौँ। गुरु हजुरको पनि आत्मिक उपस्थिति रहेको महसुस गर्दै भुल गल्तीमा क्षमा माग्दै अब भने हामी हिन्द दरबारबाट बाहिरिनको लागि अनुमति चाहन्छौँ। जय प्रेम। पूजामा निशी वाचन गरेर सम्पूर्ण उपस्थित जनहरूलाई शान्ति दिलाउनु भएको छ। यो शान्ति घरमा गएर पनि कामै रहन सकोस्। यो शान्ति पूजाको कारणले उहाँहरूको परिवारमा सधैँ प्रेम जागोस्, शान्ति होस्, आनन्द होस्, खुसी होस्। तपाईको अनुग्रह, तपाईको आशीर्वाद रहिरहोस्। जो जति आजको यो कार्यक्रममा पाल्नु हुनेछ, आउँदै हुनुहुन्छ, उहाँहरूको व्यक्तिगत रूपमा परिवारमा शान्तिले, आनन्द, खुसीले रहन सकुन्। हाम्रो यो बिन्ती प्रार्थना भगवान तपाईमा चढाउँदछौँ। हाम्रो मोरङ जिल्ला यान्छन् प्रमुख उहाँ हाम्रो गुरु हुनुहुन्छ। हामी सबैलाई सिकाउनु भयो, हामीलाई यो स्थानसम्म डोराउनु भएको छ। उहाँद्वारा हामीलाई यो ज्ञान प्राप्त भएको छ। र हाम्रो अग्रज हुनुहुन्छ हाम्रो यान्छन् प्रमुखज्यू। उहाँले ज्योति लगाउँदै हाम्रो सहयोगीहरूलाई दरबारबाट फर्काइरहनु भएको छ। हे परमेश्वर, त्यसरी नै हामी हाम्रो जिल्लामा इकाइहरूमा गएर हाम्रो यो कार्यलाई अगाडि बढाइरहन सकौँ। सधैँ हजुरको हामीमा दया दृष्टि धरिरहेको होस्। त्यो नै प्रार्थना। यसरी हाम्रो सहयोगीहरू लामबद्ध भएर काउन्टडाउन गर्दै निहिम दरबारबाट बिदा भइरहनु भएको छ। उहाँहरू आज साँच्ची नै यो संसारमा अशान्ति फैलिरहेको बेलामा शान्तिको लागि बिहानैदेखि खट्नुभयो। उहाँहरूले आफूलाई शान्ति दिलाएर अरूलाई पनि शान्ति दिनको लागि उहाँहरू यसरी जुट्नुभयो। हे भगवान, तपाईँ साँच्ची नै दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। तपाईँको यो सद्भाव प्रेमले गर्दा आज मोरङ जिल्ला यसरी हजुरको छोरालाई सुप्रिम मास्टर गणेशल गुरुहरूले दिनुभएको ज्ञानलाई
व्यवहारिक रूपमा उतार्ने कोसिस गरिरहेका छौँ। बिन्ती अनि प्रार्थना छ भगवान् तपाईसँग त्यसरी नै हामीमा तपाईँको आशीर्वाद छाइरहेको होस्। सदा सर्वदा हजुरको निगरानीमा हामी अगाडि बढ्न सकौँ। हाम्रो पापहरू, भुल गल्तीहरू, नराम्रो कुराहरू शुद्ध भएको हामी यो निहितबाट निक्लिँदा पवित्र भएर निस्किन सकौँ। हजुरमा यो बिन्ती अनि प्रार्थना राख्दछौँ। हामीले विश्व शान्ति पूजा गर्न सफल भयौँ। हामी आफैले आफै हामी धन्यका सम्झेका छौँ। तपाईँको अनुग्रह नरहेको भए हामी यो कार्य गर्न असफल हुन्थ्यौँ। हजुरको अनुग्रहले हाम्रो कार्य सफल बनाइदिनु भयो। हजुरलाई के दिन सक्छौँ। भगवान् तपाईँको हरेक कुरा सृजनाहरू हामी पनि हौ। त्यसैले गर्दा हजुर आज हामी हजुरलाई के दिन सक्छौँ र के चढाउन सक्छौँ र हाम्रो चोखोमान पवित्र आत्मा हजुरमा समर्पित गर्दछौँ। हे दयालु भगवान्, हे प्रेमिलो ईश्वर, तपाईँको दया प्रेम हामीमा सदा रहोस्। जति पनि यो पूजामा पाल्नु भएको छ हाम्रो विवाहज्यूहरू, अतिथिज्यूहरू, उहाँहरूले पनि हिन्दरमा प्रवेश गरेर भगवानको नाममा फुल चढाएर आशिष मागिरहनु भएको छ। हे भगवान्, तपाईँको आशिष अनुग्रह सदा सर्वदा रहिरहोस्। हाम्रो यो बिन्ती अनि प्रार्थना हजुरमा टक्राउँछौँ। पशु प्राणी मारेर मान्छे पाप गर्दैछ। पाप गर्नबाट बाहिर होस् सधैँ मानिसलाई। शान्ति पूजा गर्नको उद्देश्यहरू आज विश्व रोइरहेको अवस्था छ। आज विश्वमा हरेक प्राकृतिकहरू ध्वस्त भइरहेको अवस्था छ र आज हरेक मानवमा विभिन्न खालको दैविक प्रकोपहरू आइरहेको छ, विभिन्न महामारीहरू आइरहेको छ। यसले गर्दा आज हामी धर्म निर्माणको नियम अनुसार पनि विश्व शान्ति गर्ने एउटा नियम रहेको हुँदा आज मोरङ जिल्लाले पनि यो आयोजना गरिएको थियो र विभिन्न धर्म दर्शनहरूले पनि आफ्नो आफ्नो स्थानबाट विश्व शान्तिको कामनाको शान्ति पूजाहरू भइ नै रहेको छ। र आज हामी सम्पूर्ण विश्वमा रहेका धर्म दर्शनहरूद्वारा आज शान्ति पूजा, विश्व शान्तिको लागि हामीले हरेक क्षेत्रबाट पूजा आराधनाहरू गर्दै परम ईश्वर भगवान्लाई हामीले प्रार्थना गर्दै यो संसार आज एउटा रोइरहेको अवस्थामा यस्तो खालको महामारीहरू फेरि पनि यो संसारमा आउने सम्भावना भइरहेको अवस्था छ। यसलाई यो संसारमा यस्तो खालको दुःख पीडाहरू भोग्नु नपरोस् भन्ने एउटा कामना गर्दै यो मोरङ जिल्लाले पनि यो सिङ्गो मोरङ जिल्लाले यो विश्व शान्ति पूजाको आयोजना गरिएको छ र यसमा हाम्रो यसको साथसाथै यो बिहानी पखको हाम्रो विश्व शान्ति पूजा समापन भइसके तापनि फेरि हाम्रो निर्माणिक जलपान तथा प्रेमवादी भेटघाट कार्यक्रम सँगसँगै यहाँ सांस्कृतिक कार्यक्रमको पनि आयोजना भएको हुँदा यहाँहरूले आजको यो समयलाई यो कार्यक्रम अन्तिम भएसम्म हजुरहरूले बसेर यो कार्यक्रमको सभा बढाइदिनुहुन्छ भने हामी विनम्र अनुरोध गर्दछौँ। र किनभने आज दर्शक बिनाको कार्यक्रम अधुरो हुन्छ। हजुरको उपस्थितिले नै यो कार्यक्रमको एउटा सभा बढाउँछ। त्यसले गर्दा हजुरहरूको उपस्थिति गरिमामय उपस्थितिले यो कार्यक्रमको सभा बढ्ने भएको हुँदा हजुरहरू कोही बाहिरबाट आउँदै हुनुहुन्छ। हाम्रो
अतिथिगणहरू पनि अब आउने क्रमहरू सुरु भइसकेको छ। उहाँहरूको सङ्घ उहाँ यो मोरङ जिल्लाको सुरुकालको स्वयं पनि हुनुहुन्छ। उहाँ अभिषेक गुरु पनि उहाँलाई गुरु हजुरद्वारा नै उहाँ यो पद जिम्मेवार दिनुभएको थियो र सीता राईज्यूले म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो सीता राईज्यू नाना यहाँ हजुरलाई म आमन्त्रण गर्न चाहन्छु र हामी सम्पूर्णले तालीद्वारा उहाँलाई स्वागत गर्नेछौँ। र यसरी नै फ्यामिली निर्माणका मोरङ जिल्ला नारी सङ्घका अध्यक्ष श्री लालमती मम्मी हजुरले पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसमा हाम्रो आसन ग्रहणको क्रममा म फ्यामिली पार्क जिल्ला शाखाका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार केन्द्रीय सदस्य दिलाराम राईज्यूले पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र भोजपुरमा मोरङ जिल्ला सचिव तथा वर्तमान राष्ट्रिय खम्बुवान मोर्चा नेपालका महासचिव रणेन्द्र थिमराहाङ राईज्यूले पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा हेदली निर्माण पार्क जिल्ला शाखा मोरङका यानसेन प्रमुख कृष्ण राईज्यूले पनि म आसन ग्रहणको निम्ति अतिथिको आसन ग्रहणको निम्ति हजुरलाई पनि म आसन ग्रहण गर्दै लानका लागि विनम्र अनुरोध गर्दछु। हेदली निर्माण पार्क मोरङ जिल्ला यानसेन उपप्रमुख ताराजित राईज्यूले पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। यानसेन उपप्रमुख ताराजित राईज्यू हजुर जहाँ भए पनि अतिथिको आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु र उहाँ आउँदै हुनुहुन्छ। र यसरी नै हामीले निर्माण पार्क आमासो विभागका प्रमुख अमृता राईज्यू यहाँले पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हेदली निर्माण पार्क भोजपुरका अध्यक्ष श्री गंगा प्रसाद राईज्यूले पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गंगा प्रसाद राई हजुर जहाँ भए पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र अन्य हाम्रो पत्रकार बेतमा एफएमका राजदेव राई उहाँ सायद आइसक्नु भएको छैन। र हामीले मोरङ जिल्लाका युवा अध्यक्ष श्री मन कुमारी राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्दछु। पत्रकार कोशी टिभीका अर्जुन कुलुङ राईज्यू हजुर जहाँ भए पनि आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अब म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो हेदली निर्माण पार्क बेलबाडी नगर अध्यक्ष श्री मीना राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हेदली निर्माण पार्क देताङ नगर अध्यक्ष मणिराज राईज्यू यहाँ जहाँ भए पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र हेदली निर्माण पार्क पत्री समिति नगर इकाइका अध्यक्ष तथा जिल्ला उपाध्यक्ष ललिता राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। र अन्य सम्पूर्ण इकाइबाट प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा अध्यक्ष तथा सचिवज्यूहरू म यहाँहरूलाई यथाइ टाइममा आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गरेँ। र यहाँ म अतिथिको आसन ग्रहणको लागि म भोजपुरमा जे जति हाम्रो सामुमा
विशाल भवन खडा भइरहेको छ। यो भवन खडा गर्ने एउटा अत्यन्तै सङ्घर्षशील स्वर्गीय भूतपूर्व अध्यक्ष डम्बर सिंह राईज्यूको आफ्नो जीवनसाथी चन्द्रकुमारी राईज्यूको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। चन्द्रकुमारी राईज्यू वर्णन गर्न नसकिएला यो सुरुदेखि यो भवनलाई यो स्थानसम्म ल्याइपुर्याउनको लागि कति सङ्घर्ष गर्नुभएको छ पूर्व समितिहरूले, यो वर्णन गरेर सकिन्न। अब दोस्रो चरणमा म ब्याज वितरणको लागि म यो कार्यलाई अगाडि बढाउन अनुमति चाहन्छु र ब्याज वितरणमा हुनुहुन्छ चिजा राई, अन्जु राई, सोदिङ्गा राई, स्मृति राई, हाम्रो सहसचिव प्रेमा तामाङको ग्रुपले गएर हाम्रो पहिले हाम्रो सभा अध्यक्षज्यूलाई र हाम्रो तालीद्वारा हामी स्वागत गर्नेछौँ। ताली नराख्नु होला खाली, किनभने आज हाम्रो सिङ्गो हाम्रो यो नेपाल जिल्ला शाखालाई एउटा अत्यन्तै सहयोग गर्नुहुने आजको हाम्रो प्रमुख अतिथिज्यू उहाँले पनि ब्याज वितरण साथै खदा अर्पण भइरहेको छ। हाम्रो विशिष्ट अतिथि केन्द्रीय महासचिव यादव बान्तवाज्यू साथै हाम्रो पूर्व अध्यक्ष तथा वर्तमान हाम्रा प्रमुख सल्लाहकार साथै केन्द्रीय सदस्य श्री हाम्रो दिलाराम राईज्यू साथै हाम्रो यो राष्ट्रिय मोर्चा नेपालका महासचिव धनेन्द्र थिम्राङज्यू साथै हाम्रो मीना चेनी र अन्य हाम्रो अतिथिगणहरूले यो खदा अर्पण साथै ब्याज वितरण कार्यक्रम भइरहेको छ। यहाँहरूले तालीले नरोकिदिनु होला, तालीद्वारा उहाँलाई स्वागत गर्नेछौँ। आज यो दीप प्रज्वलनको साथसाथै यो आजको कार्यक्रम भव्यको साथ अगाडि बढ्ने छ र उहाँलाई धन्यवाद दिँदै हामी सम्पूर्ण अब यो दीप प्रज्वलन भइसकेको छ। अब प्रार्थनाको लागि सिङ्गो मोरङ जिल्लाका यान्छन् प्रमुख कृष्ण सम्पाङ बाबा हजुरलाई प्रार्थना अगाडि बढाइदिनको लागि विनम्र अनुरोध गर्दछु। हे भगवान, हनुमानले रामलाई हाम्रा सशस्त्र प्रहरी बलका इन्चार्ज हरि कृष्ण गिरिज्यूको उपस्थिति भएकोले सम्पूर्णले उहाँलाई तालीद्वारा स्वागत गर्दै उहाँले पनि विशिष्ट अतिथिको ब्याज वितरण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। मोरङ जिल्लामा हजुरहरूको सहायताद्वारा हामीले विश्व शान्ति पूजा र निर्वाणिक जलपान कार्यक्रम गर्न सफल भएका छौँ। यसको श्रेय सम्पूर्ण हाम्रो इकाइका आदरणीय आमाबुबा लगायत हाम्रा पूजनीय जति पनि हामीले आदर गर्नुपर्ने, आदर र सम्मान गर्नुपर्ने हाम्रा अति नै पूजनीय हाम्रा आमाबुबाहरूप्रति हाम्रो हृदयदेखि, मेरो व्यक्तिगत तर्फदेखि अनि मोरङ जिल्ला शाखाको तर्फबाट यहाँलाई धेरै धेरै हाम्रो हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको यसरी नै हरेक क्षेत्रबाट साथ र सहयोग रहोस् भन्ने हामी हजुर समक्ष आशा र अपेक्षा गर्दै यहाँ जति पनि
आज हाम्रो कार्यक्रममा पाल्नुहुने हाम्रो आदरणीय आमा बुबा दाजुभाइ तथा विभिन्न हाम्रो हेबलीपात नेपालका हाम्रा महासचिवज्यू केन्द्रीय उपाध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँहरूबाट हाम्रो यो पूजाको विश्व शान्ति पूजा गर्नुको तात्पर्य के हो, यसको अर्थ के हो, यो सबै कुराहरू यहाँहरूबाट नै हजुर माझमा जानकारी र गराउनु हुनेछ र यहाँहरू सम्पूर्णलाई यो हेबलीपात मोरङ जिल्लाको तर्फबाट अनि यहाँहरूको हाम्रो पूजालाई सभ्य भव्यताको साथ सफल पार्नको निम्ति यहाँ पाल्नु भएकोमा यहाँलाई हाम्रो हृदयदेखि नै धेरै धेरै धन्यवाद साथै शुभकामना स्वागत तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यसको लागि हाम्रो लेखाङको कलाकारहरूद्वारा हजुरहरूलाई मनोरञ्जन गराउनेछ। ईश्वर तिमीलाई म के भनौँ। आफ्नो मार्गलाई सही सद्मार्गमा अगाडि बढाउने एउटा शक्ति, मानको शक्ति मिल्छ। भौतिक संसार, यो सांसारिक संसारमा हामी विशेष गरी सांसारिक मोहमा नै रुमलिने गर्छौँ, तर हामी जस्तो युवाहरूका लागि यस्तो कार्यक्रम अपरिहार्य नै रहेको छ। तसर्थ हामीले अहिले विशेष गरी संस्कारभित्रको विकृति भन्ने गर्छौँ। हाम्रो सांसारिक यो भौतिक संसारमा हामीले विकृतितर्फ हाम्रा पाइलाहरू लम्किनु पाउँदैन र पाउने छैन। र यो अनिवार्य र अपरिहार्य भएको कारणले गर्दाखेरि मेरो मञ्चमा मभन्दा अग्रज अनुभवी र हामीले मान्नै पर्ने श्रद्धेय बाबाहरूको उपस्थिति छ, अतिथिहरू हुनुहुन्छ। उहाँहरूले धेरै कुराहरू यस कार्यक्रमको बारेमा भन्नु नै हुनेछ। निर्वाणा जलपान तथा प्रेमवाद भेटघाट कार्यक्रम सँगै विशेष गरी गरिएको आजको विश्व शान्ति जुन पूजा रहेको छ यसको विषयमा महासचिवज्यूले पनि विस्तृत जानकारी दिनु नै हुनेछ। तर तत्कालको लागि भने विशेष गरी यो कार्यक्रमको सफलताको शुभकामना प्रदान गर्दै मेरा केही शब्दहरू मै टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, शुभकामना छ। भनौँ वर्तमान समयमा भाइरसको कारणले गर्दा मानिसहरूको जनजीवनमा अत्यन्तै प्रभावित परिरहेको अवस्था छ। हामी 2 वर्षसम्म मानसिक समस्यामा गुज्र्यौँ, विभिन्न रोग कष्टहरूसँग लड्यौँ र अहिले केही खुकुलो भइरहँदा फेरि पनि नयाँ अर्को भेरिएन्ट आइरहेको हामी समाचारहरू सुनिरहँदा हाम्रो हेभेनली निर्वाणा पार्क मोरङ जिल्लालाई यस्तो लाग्यो कि अब यस्तो हुनु हुँदैन। कुनै परमप्रधान परमेश्वर भगवानलाई हामी बिन्ती चढाउँ, पूजा लगाउँ। हाम्रो सेमिचङमा हामी भेट नभएको आज 2 वर्षदेखि 3 वर्ष लाग्यो यात्रीहरूसँग एक आपसमा भेट नभएको तितो यथार्थहरू हामीले भोग्यौँ भन्ने हिसाबले हामीले पूजा हाम्रो सेमिचङमा लगाएका छौँ। विश्व शान्ति पूजा, विश्वमा शान्ति होस् भनेर। कार्यक्रम सञ्चालन गर्नुहुने यस कार्य समितिका सचिवज्यू, आजको निर्वाणिक जलपान तथा प्रेमवादी भेटघाट कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस कार्यक्रमका र स्वरिक मार्ग सङ्घका जिल्ला अध्यक्ष तथा
यस कार्यक्रमका सभापतिज्यू, यसै गरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट निमन्त्रणा पाएर उपस्थिति हुनुभएका अतिथि महानुभावहरू, यसै गरी यो आजको यो पवित्र दिनलाई सफल बनाउनका निमित्त उपस्थिति हुनुभएका हेभेनली मार्गीहरूमा मेरो व्यक्तिगत अनि म संलग्न रहेको संस्थाको तर्फबाट म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु र यो पवित्र भूमि जो यस कार्यक्रमका यहाँ उपस्थिति नभए पनि उहाँको मन, यहाँको आत्मा यही रहेका यस कार्यक्रमका केन्द्रबिन्दु तथा आस्थाका धरोहर गुरु गणेन्जल प्रति पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थिति महानुभावहरू, यहाँ आज यो पवित्र कार्य भइरहेको हुँदाखेरि मलाई यहाँ बोलाएर आफ्ना धारणाहरू राख्न दिनुभएकोमा म सर्वप्रथम त म तपाईँलाई दिन चाहन्छु भने यसको श्रेय पनि म गुरु हजुरलाई नै म दिन चाहन्छु। कुनै चिजको पनि के अरे भन्छ समय अनुसार नै हुन्छ अरे। अघि केही कुराहरू पनि आयो, हुन म धार्मिक व्यक्तित्व होइन, तर पनि हरेक चिजको लागि हरेक चिज बनेका हुन्छन्। अघि चराचुरुङ्गी भने जस्तै अहिले चाहे झिङ्गा, अहिले गर्मीको बेलामा झिङ्गा निस्किन्छ, गर्मीको बेलामा मच्छर हुन्छ, अनि बर्खाको बेलामा जुका हुन्छ। तर अब यतिखेर जुका खोज्नु भने पनि पाउनुहुन्न, यतिखेर झिङ्गाहरू पनि पाउनुहुन्न, यतिखेर मच्छर पनि पाउनुहुन्न। किन भन्दाखेरि त्यसले पनि आफ्नो खास काम गर्नको लागि त्यसलाई पनि तैँले यो गर्नुपर्छ भनेर भगवानले बनाएको सृष्टिमा त्यो एउटा चिज भने भगवानले बनाएको सबैभन्दा उत्तम सृष्टि भनेको भने हामी मानव। र यो एउटा कुना कन्दरामा हुन त तपाईँहरूले कतिको अध्ययन गर्नुहुन्छ, गर्नुभएको छ छैन म जान्दिनँ, तर जति पनि संसारका ऐतिहासिक पुरुषहरू अथवा ऐतिहासिक व्यक्तिहरू यदि जन्मेका छन् भने त्यो गरिबी, जहाँ अशिक्षा, जहाँ अध्यारो, जहाँ एउटा कठिन विकट ठाउँ छ त्यस्तैमा भइरहेको देखिन्छ। चाहे भगवान श्रीकृष्णलाई हेर्दाखेरि पनि गोकुलमा उसमा जन्मेका देखिन्छ भने येशू ख्रीष्ट पनि एउटा चाहिँ गोठमा भेडाको उसमा जन्मेको हामीले पाउँछौँ। हुन त हामीले देखेका छैनौँ, हामीले इतिहास मात्रै पढेका छौँ। तर आज नेपालमा लगभग अहिलेको यो 10-15 वर्षको दरमियानमा अहिले हेर्दै जाँदाखेरि हाम्रा प्रत्यक्ष आँखाले हामीले अनुभव गरेका, हामीले देखेका भएका प्रत्यक्ष गुरु हिजो त्यस्तै विकट ठाउँमा जन्मेर आज संसारभरि शान्तिको सन्देश अहिले फैलाएर हिँड्नु भएको छ। अचम्म छ कि छैन ल भन्नुहोस् त। एउटा विकास त्यो महिना जस्तो ठाउँ भारत क्षेत्रदेखि उता पारिपट्टि म त्यो ठाउँमा पुगेको छैन, तर यो गाउँ अरे भनेर गुरुको गाउँ भनेर मलाई भन्थे। र त्यस्तो ठाउँमा कहाँ उहाँले शिक्षा आर्जन गर्नुभयो, कहाँ उहाँले चाहिँ यति गर्नुभयो, तर उहाँका अहिले पहाडीहरू हेर्दाखेरि उहाँले यो बुझ्दै जाँदाखेरि मलाई लाग्छ उहाँ एउटा चाहिँ आफै उहाँलाई चाहिँ भगवानले त्यो दिएको भन्ने छ। अहिले पनि यहाँ हुन त अन्य अर्थ नलागोस्, कतिपय किराँत जातिका साथीहरूलाई म अहिले नृत्य गर्न चाहन्न को जात भनेर, तर उहाँहरूले भनेकै कानमा अझै पनि गुन्जिरहेछ। यसले कहाँ हाम्रो धर्म नाश गरिदिने भयो, यसले हाम्रो त उ गरिदिने भयो, यो कहाँबाट आयो चाहिँ भनेर भन्थे। यी लक्ष्मीहरूकै मैले सुनेको देखेको मेरै अगाडि भन्ने व्यक्तिहरू छन्। तर आज यो देशमा भने नि शान्ति फैलाउनका लागि घरबाट सुरुवात गरेर आज विश्वभरि आज नेपालले 3टा कुरा गर्छ। एउटा कुरा के गर्छ भने सगरमाथाको हाम्रो देश भन्छ, त्यसमा गर्व गर्छौँ। अर्को के कुरामा गर्व गर्छ भने हाम्रो विश्वका शान्तिको अग्रदूत गौतम बुद्ध हाम्रो देशका हुन् भनेर गर्छ। र अर्को के गर्व गर्छ भने
वीर गोर्खालीहरू हामी संसारमा ताकतको भर खुकुरीको भरमा संसारलाई जित्ने मान्छे हामी त्यसकारण गर्व गर्छौँ। तपाईँहरू आत्मामा हात छातीमा हात राख्नुहोस् र यो सगरमाथालाई नेपालीहरूले कति देन दिएका छन्, नेपालीले बनाउनको लागि कति खर्च गरेका छन्, केही छैन। यो प्रकृतिले दिएको देश छ हामीलाई, नेपालीको लगानी छैन, हामीलाई गर्छौँ। र गौतम बुद्धले पनि शान्तिको सन्देश फैलाएर हिँडेको लगभग 1500-1600 वर्ष लगभग यो आएको छ। र ब्रिटिस गोर्खाहरू हिजो ब्रिटिससँग लड्दाखेरि, ब्रिटिस आर्मीमा हुन जाँदाखेरि त्यहाँ लागेका थिए र उनले आफ्नो पौष देखाएर नेपालको नाम चिनाएको थियो, त्यति मात्रै हो। त्यसरी बजाएर खाएको छौँ। तर आज हाम्रा गुरुले गौरञ्जनले जसले चाहिँ आफूले आफ्नो सम्पूर्ण चाहिँ आफूलाई त्यागेर शान्तिको मार्गमा हिँडाइरहनु भएको छ, उहाँलाई हामीले अब उहाँलाई चाहिँ हामीले गर्व नगर्ने अथवा उहाँलाई चाहिँ उहाँको सन्देशलाई हामीले लिएर जाँदाखेरि अब विश्वभरिमा उहाँलाई पनि हामीले जियाउनु सक्नुपर्छ भन्ने म मेरो यो धारणा राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मैले गुरुप्रति मैले आशीर्वाद नै मलाई लाग्छ। अहिले हुन त उमेरले उहाँ म भन्दा कान्छो हुनुहुन्छ होइन, धेरै कान्छो भए तापनि म उहाँको त्यो बोली, उहाँको त्यो वचन, उहाँले बोल्दाखेरि बोल्ने मलाई लाग्छ साक्षात् भगवानै अगाडि आएको भन्ने म महसुस गर्छु। र म यो लक्ष्मी मार्गमा जतिखेर यो सुरुवात भयो, आज यो स्वर्गीय मार्ग भगवानको लागि यो चाहिँ जमिनको बारेमा, त्यतिखेर पनि म अध्यक्ष थिएँ। जतिखेर चाहिँ गुरुसँग भेट भयो र गुरुले नै भन्नुभयो ल अध्यक्षज्यू यहाँ केही व्यवस्थापन गर्नुपर्छ, चाहिँ हाम्रो स्वर्गीय यात्रीहरूको यहाँ एउटा उसको लागि भन्दाखेरि मैले त्यस्तो चाहिँ धन पाउँदाखेरि मैले नगर्ने भन्ने कुरै भएन। ल गुरु यसरी गर्ने भन्ने कुराहरू भयो, यहाँ पाउनु। त्यसपछि फेरि विगतमा म 12 वर्षपछि फेरि सामुदायिक वनमा फेरि निर्वाचित भएर आएँ। निर्वाचित भएर आउँदाखेरि हिजोका दिनका कानुनहरू, हिजोका दिनका चिजहरू र अहिलेको धेरै आकाश जमिन फरक भइसकेको अवस्थामा र हिजो हामीसँग चाहिँ सामुदायिकलाई वनले दिँदाखेरि हामीले डराएर हामीले चाहिँ हामीमाथि कारवाही हुन्छ अथवा हामीसँग यस्तो हुन्छ भन्ने डराइयो जमिन उपलब्ध गराए। तर अब हिजोका कानुनभन्दा अहिले फरक आइसकेका छन्, हिजोका कानुनभन्दा परिमार्जित भइरहेका छन्। अब यसलाई अब हामीले विस्तृत रूपमा, मैले गुरुसँग पनि भनेको थिएँ, म अस्ति यहाँ पनि प्रसङ्ग आयो, गुजरात जाँदाखेरि गुजरातमा मैले अक्षरधाम भन्ने एउटा ठुलो मन्दिर छ, त्यो अक्षरधाम, त्यो मन्दिरमा तपाईँले छिर्दाखेरि चाहिँ भित्र अन्डरग्राउन्ड हुँदै उसले भित्रै पहाड भित्रै हो र त्यो अक्षर भन्ने भगवानको अहिले भगवान मानेका छन्। उहाँदेखि जन्मेदेखि मृत्युसम्म र उहाँले गरेका त्यो बिचमा गरेका सम्पूर्ण उहाँहरूको त्यहाँनिर अहिले चाहिँ छ। र अहिले त्यो ठाउँमा जाँदाखेरि कतिपय जानु पनि भएको छ, विशेष आर्मीका साथीहरू मेरो विचारमा त्यो देख्नु भएको छ। यति राम्रो छ त्यो ठाउँ र एउटा पर्यटनको हिसाबमा लाखौँ मान्छेहरू नेपाली त कति भेटे मैले अहिले त्यो भएको छ। अब गुरु जस्तै हामीले यस्ता पाएका छौँ, यस्ता गुरुलाई चाहिँ उहाँका जन्मदेखिका अहिलेसम्म भए गरेका र आगामी हुने कुराहरूलाई यो ठाउँमा हामीले राखौँ, यो ठाउँमा गरौँ। त्यसको लागि मैले मेरो व्यक्तिगतबाट छँदैछ र तर सम्पूर्णबाट एउटा एकजुट जोस जागर सहित यदि हामीले गर्ने यहाँ एउटा सङ्ग्रहालय जस्तो हुन त अहिले त्यो भनौँ भने अहिले अन्य धर्मका मान्छेले जिउँदै यसले यसो गर्न थालो भन्ने आरोप पनि लाग्न सक्दैन भन्ने लाग्छ होइन। तर त्यस्ता आरोप भनेको उहाँले गर्छ, तर त्यो किसिमको यसलाई अगाडि बढाएर लिएर गयो भने निश्चय पनि गुरुले सोच्नु भएको, निश्चय पनि तपाईँ हामीले सोचेको यो ठाउँमा काम पुरा हुन्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस्, गुरुले अब भने म एउटा सानो कथा जोड्न चाहन्छु। एकजना पाहुन एकजना भनौँ भगवानका भक्त रहेछन्, एकदम भगवान जतिखेर पनि भगवानलाई पूजा गर्ने। सप्तकोशीमा बाढी आयो भने आज भन्दा कति 7-8 वर्ष बाढी, यी मुखमा उहाँको घर रहेछ। यो भगवानको पूजा बाढी आउँदैछ, घर परिवारले भने ए
बुवा बाढी आयो भागौँ अब भने होइन म भाग्दिनँ मसँग भगवान् छन् भने बुहारीले भने उसकी बुढीले पनि भनेन नातिले भनौँ के गर्दा गर्दै आउने भयो सबै छोराछोरी नाति नातिना बुढीले आफ्नो त्यो सबै सामान बटुलेर उनीहरू आफ्नो स्याहार जोगाउन लागे बुढा चाहिँ बसिरहे घरमै आइसक्यो आउँदा आउँदै ऊ चाहिँ माथि तलामा आइपुग्दाखेरि तलमाथि चढेछ तलमाथि चढिसकेपछि सरकारले बाढीले चाहिँ कता कता नष्ट गर के हो भनेर चाहिँ कहाँ मान्छे बिजोग छन् भनेर नाउँ पठायो नाउँ पठाउँदा बुढा मान्छे बारदलीमा बसेका छन् ए बाबा आउनुहोस् चढ्नुहोस् नाउँमा जाउँ भनेर म चढ्दिनँ किन चढ्नु म भगवान्ले बताउँछन् भनेर अझै गर्दा बारदलीमा पनि आयो बारदलीमा आउँदा आउँदै माथि छतमै पुग्न लाग्यो त्यति हुँदा पनि फेरि सरकारले हेलिकप्टर पठाएछ कहाँ के छन् मरेकी छन् के भन्छ त्यो टुप्पामा देखेछन् टुप्पामा देख्दाखेरि त्यो उद्धारकर्ताले डोरी झारे ए बाबा चढ्नुहोस् यहाँ चढेर जाउँ चिलो तपाईँको ज्यान मर्न लाग्यो भन्दा पनि बाबा चढ्नु मानिनेछ अब उतो त हेलिकप्टर पनि गयो नाउँ पनि गयो अनि बाढीले लडाएछ अनि बाढी पनि सकिएछ बाढी सकिएपछि घरका परिवारहरू हेर्दै जाँदा त्यो खागोले खिचेर बुढा मान्छे मरिरहेका तर ऊ धर्मस्वी भएको हुनाले स्वर्ग पुगेछ स्वर्गमा पुगेपछि भगवान्सँग साह्रै रिसाएछ बोलेनछ भगवान्ले बोलाए छेउमा बस बोल्दिन भन्दा के हो त तिमीलाई तपाईँले त तपाईँसँग मलाई रिस उठेको छ होइन भन नि त भन्दा म त्यत्रो तपाईँको नामले यत्रो गरे बाढीमा तपाईँलाई चाहिँ तपाईँको नाम हुन्छ भने तपाईँले बताउनुहुन्छ भनेर बताउनु भएन आखिर मरेर स्वर्गमा आइसकेँ भनेर उसलाई चित्त दुखेको रहेछ अनि भगवान्ले भन्नुभएको यार त बाँच्छस् भनेर नै मैले नाउँ पठाइदिएको थिएँ त नाउँमा चढ्दैनस् त बाँच्छस् भनेर तँलाई हेलिकप्टर मैले पठाइदिएँ हेलिकप्टर त नमरेको म छ होइन भन्नाले यो मैले प्रसङ्ग जोड्न खोजेको मैले गुरुले अहिले यो उहाँका बाढीहरू उहाँका वचनहरूलाई चाहिँ मैले क्या जोड्न खोजेँ अब मैले त्यसले गर्दा उहाँका बाढी उहाँका वचनहरूलाई हामीले त्यही सम्झेर त्यही मैले नाउँमा चाहिँ त्यो पानीको बाढीमा डुबेर मर्न लागेको त्यसै गरियो भने त फेरि मर्केला होइन त्यसले गर्दाखेरि यसलाई अगाडि बढाउनुहुन्छ भन्नेहरू र म पनि आफू मैले त भनिहालेँ मैले त यो मैले गर्दै जाँदाखेरि मैले अन्य जातिका धेरै साथीहरू यहाँ हुनुहुन्छ तर के भने त किन स्वर्गीय मार्गको चाहिँ बेसी चाहिँ मलाई भन्नुहुन्छ धेरै साथीहरूले अन्य जातकाले उहाँहरू जसले राम्रो गर्छ जसले राम्रोसँग चाहिँ आफ्नो चाहिँ गर्छ भने त्यस उहीसँग त हुन्छ अब तपाईँ हेर्नु मैले स्वर्गीय मार्गमा लाग्ने मान्छेहरूको अनुहार हेर्नुहोस् पहिले उसको घर जानुहोस् घरमा कस्तो वातावरण छ त्यसपछि उनीहरू संलग्न भएका संस्थाहरूमा जानुहोस् त्यहाँ हेर्नुहोस् उनीहरूका कस्ता वातावरणमा चलेको कसरी संस्थाहरू चलाएका छन् अथवा कसरी गरेका छन् अन्य व्यापारहरू गरेका पनि हेर्नुहोस् उनीहरूले कस्ता गरेका छन् भनेर म धेरै साथीहरूलाई उदाहरण दिन्छु किनकि तपाईँहरू यो स्वर्गीय मार्गमा लाग्ने एकमा अनुयायीहरू हुनुहुन्छ तपाईँहरूको चाहे घरमा चाहे समाजमा चाहे कहीँ पनि कहीँ कुनै तपाईँहरूको मध्यस्थिन कुनै गलत खालको मान्छेहरू यस मान्छेले यसै परो यो मान्छेले दाल खाएर काम कुरो यो मान्छेले चाहिँ मन परि भनेर यो गरो यो मान्छेले गर्दा मेरो समाजमा बस्न नसक्ने भयो यो मान्छेले सुदूर पालेर मेरो घरमा चाहिँ पाउन पनि आउन छोडे अथवा यो भने कसैले पनि भनेको छैन त्यसले गर्दाखेरि सर्वप्रथम तपाईँहरू यति तपाईँहरूको मलाई श्रद्धा तपाईँहरूप्रति तपाईँहरूको यो संस्थाप्रति श्रद्धा भाव छ कि हिजो यही ठाउँमा हो जान रक्सी खाएर दिनरात काटाकाट गरेर यो हत्या नलाग्ने भएर यहाँबाट बेलबारी सारिएको ठाउँ यो यहाँ पहिले कुनै बेला बेलबारी भन्दा पनि पुरानो हो तर यहाँ जान रक्सी खाएर मान्छे काटिने कुटिने यहाँ भएकोले यहाँबाट बजार उठाइएको हिजोको त्यो दिन हेर्नुहोस् र अहिले आजको दिन हेर्नुहोस् होइन त्यसले गर्दा फेरि अघि उहाँले भने जस्तै फेरि हाम्रो रक्सीहरू हामीले खाने नपायौँ यसौँ भन्ने जान सक्छ होइन त्यतातिर म जान चाहन्न तर के भने तपाईँहरू यो स्वर्गीय मार्गीहरू तपाईँहरू यो चाहिँ वास्तविक भन्ने भने तपाईँहरू यो समाजका परिवर्तनकारीहरू तपाईँहरू नै साँच्चै भन्ने भने अग्रगामीमा तपाईँहरूको चाहिँ म लिन सक्छु मलाई म त्यो चाहन्छु त्यसले गर्दा हामीले म हाम्रो गुरुलाई हरेक दस दुनियाँलाई पनि यहाँ सम्मान गर्छन् यो भ्रष्टाचारी पनि यो देशमा सम्मानित भएको छ
लुटेर पनि सम्मानित भएको छ। के त्यो गोर्खा दक्षिण बाहुदेखि लिएर के भन्छौँ, प्रबल त्रिशक्ति पटक के पदक भन्छन्। तर यत्रो समाजमा आमूल परिवर्तन गराउने मान्छेको कहीँ एउटा चाहिँ नाम नहुने सरकारमा अथवा त्यहाँ पनि जानुपर्छ। र तपाईँहरू भनेको लगभग मोरङ जिल्लामा तपाईँहरू लगभग 1.5 लाख जति तपाईँहरूको चाहिँ जनसङ्ख्या छ हाम्रो यो स्वर्गीय मार्गिन। तपाईँहरू एउटा राजनीतिक रूपमा पनि एउटा सङ्गठित हुन, म फेरि तपाईँलाई राजनीति लाग्नुपर्छ भन्ने होइन, राजनीति चाहिँ बुझ्नुपर्छ है। फेरि राजनीति बुझ्ने हो तर निर्णय आफू। तपाईँहरू एउटा सङ्गठित भएर तपाईँहरूको खुट्टामा सांसद र मन्त्रीहरू चाहिँ खोप्टो पार्न तपाईँहरू सक्नुहुन्छ नि त। यो तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले यो गरियो भने मात्रै तिनीहरूको पनि आँखा खुल्छन्। अनि चाहिँ भन्यो नि चोरहरू बलात्कारबाट सफाइ पाएकाहरूले पदक पाएका छन्, थापेका छन्। त्यसले गर्दाखेरि यस्तो पवित्र काम जसले चाहिँ गर्नु भएको छ उहाँको कुनै हुने छैन। त्यसले गर्दाखेरि म तपाईँहरू सबै तपाईँहरू एक हुनुहोस्। तपाईँहरू जुन वडाका जुन ठाउँका जुन नगरपालिकाका हुनुहुन्छ त्यहाँ तपाईँहरू चाहिँ गोलबन्द गर्नुहोस्। त्यहाँको पार्टीका चाहिँ जो काममा संलग्न हुनु होला त्यहाँ पार्टीमा तपाईँहरूले यो गर्नुहोस्। यो गर्नु भने मात्रै यदि भने नि आमाले पनि नानीलाई नरोइकन चिया नगरिकन दुध खुवाउँदैन, किनकि यो अगाएको छ भन्छ। त्यसले गर्दाखेरि के भने रुनै पर्दो रहेछ, अनि मात्रै नानी चाहिँ पेट भर्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु, राजनीतिमा तपाईँहरू डुब्नुहोस्, त्यहाँ हुनुहोस्, तर त्यसमा चाहिँ लाग्ने होइन। बुझ्नुहोस्, बुझेर कसलाई यो हामी संस्थालाई हामीले के गरेका छौँ, यो समाजलाई रूपन भनियो नि, यो जिन्न कहिल्यै नहुने, यो चाहिँ अहिले पनि 100 वर्ष पछाडि जति जान रक्सीलाई खाएरदेखि हुने अवस्थामा अहिले आज तपाईँहरूको अगाडि मैले भने तपाईँहरूको अगाडि मेरो यो शिर मेरो झुरिन्छ। त्यसो भएको हुनाले म यहाँहरू समक्ष मैले कुरा राखेँ। मैले यो पवित्र कार्यमा तपाईँहरूको यो पवित्र कार्यको यो लडाइँमा, यो शान्तिको गुरुको लडाइँमा म साथै हिँड्न सकेको छुइनँ होला, म हिँड्न पनि सक्दिनँ होला, मेरा पनि बाध्यता होला। तर के भने मैले गुरुको यो शान्तिको यात्रामा अहिले सानो इँटा मैले एउटा त्यसमा कथा पनि छ, हुन त सुन्नु पनि भएको होला। भगवान राम र रावणको लडाइँ भइरहेको थियो। त्यो लडाइँमा नदी पार गरेर जानुपर्ने थियो। त्यतिखेर पुल बनाउनु पर्ने थियो। न इन्जिनियर थिए न कोही थिए, तर बाँदरहरू थिए। बाँदर सेनालाई प्रयोग गरिएको थियो रामले। र त्यो सेतु नदी भन्छ अहिले पनि तमिलनाडु र श्रीलङ्काको पर्ने त्यहाँ अहिले पनि छ। त्यो बात बाँध्दै जाँदाखेरि त्यहाँ एउटा लोखर्के देख्नु भएको छ नि तपाईँहरूले। लोखर्के भन्ने एउटा जन्तु छ। यो चरा पनि होइन, त्यो अर्को ऊ पनि होइन, तर त्यो साह्रै राम्रो हुन्छ। हेर्दाखेरि त्यो जति राम्रो मैले अहिलेसम्म कुनै जनावर जन्तुहरू देखेको छैन। त्यति राम्रो चट्ट गाजर जस्तो हुन्छ, पुटुक्क परेको हुन्छ, पुच्छर हुन्छ, खुत्रुक उड्छ, चढ्छ रुखमा, कसैको बाली खाँदैन, कसैलाई बिगार्दैन, तर त्यो सदा खुसी हुन्छ अरे क्या। के भने किन कसरी खुसी भयो भन्दाखेरि त्यो लडाइँमा देखो त्यो नदीको किनारमा बाहिर बसेर मैले भगवान रामलाई यो लडाइँमा के सहयोग गर्न सक्छु होला भन्ने उसले सोचेछ। त्यो ढुङ्गाको काप बनाइजाँदाखेरि उसले चाहिँ गएछ, पानीमा डुब्दो रहेछ, बालुवामा लुटुपुटु खेल्दो रहेछ। अनि त्यो ढुङ्गाको कापमा आएर फुर्र आफ्नो जिउ झार्दो रहेछ, फेरि पानीमा चाहिँ डुब्दो रहेछ र चाहिँ त्यो चाहिँ बालुवालाई झार्दै फेरि पानीमा डुब्दै गर्दो रहेछ। भगवान रामले देख्नु भएछ कि ए लोखर्के तिमी यो के गरिरहेछौ। हुन त भगवान रामलाई थाहा थियो होइन। अनि भगवान तपाईँको लडाइँमा, यो युद्धमा, धर्म युद्धको लडाइँमा, यो शान्तिको उसको लडाइँमा मैले के गर्न सक्छु र यति भए पनि मैले प्लास्टरको काम गर्छु, सिमेन्टीको काम गर्छु, बालुवा झारेर भन्दैछ। भगवान राम यति खुसी हुनुभयो कि ल लोखर्के तिमी भन तिमी के माग्छौ, म तिमीलाई आशीर्वाद दिन्छु भन्दाखेरि होइन भगवान मलाई कहीँ छैन, मलाई तपाईँको यो लडाइँमा मैले सहयोग गर्न मात्रै पाए हुन्छ भन्न भन्दाखेरि त्यतिखेर ल तिमीलाई एउटा आशीर्वाद दिन्छु र उनको ढाडमा यसरी लोखर्केको ढाडमा 5 अम्लाले यसरी थपक्क
कतै उसलाई चाहिँ सुमसुम्याएर र आजका दिनदेखि लोखर्के तिमी सदा सर्वदा मान्छेको नजरमा तिमीलाई माया गर्नेछन्, तिमी जहिले कुनै दिन भोकै रहने छैनौ, सदा सर्वदा खुसी हुनेछौ भनेर चाहिँ भगवान रामले आशीर्वाद दिएको हुनाले मलाई लाग्छ लोखर्के पनि त्यस्तै लाग्छ मलाई। र लोखर्केले त्यसरी वरदान पाएको थियो भने यही लडाइँमा मैले यो चाहिँ हामीलाई चाहिँ यो हेभेन्ली पाथलाई मैले यति गुरुले अगाडि बढाएको यो आन्दोलनमा, यो लडाइँमा, यो धर्म उसमा यही सामुदायिक वनको अध्यक्ष भएर मैले यही प्रदान गरेको छु। मैले मेरो त हुन त घर बाजेको होइन, बाजे बज्यूको सम्पत्ति अंश दिएर होइन, तर यसको व्यवस्थापन गर्ने कुरामा मैले लागे त्यतिखेर र अहिले पनि लाग्नेछु र म जहिले तपाईँहरूले भनेको बेलामा, जहिले तपाईँहरूले मलाई बोलाउनु भएको ठाउँमा म उपस्थित भएर मैले गुरुको वचनलाई म पालना गरेकोमा आफूलाई महसुस गर्नेछु भन्दै म एउटा अर्को कुरा राख्न चाहन्छु। यहाँ अहिले मिना दिदी आउनु भएको छ भन्ने कुरो मैले यहाँ चुने र अर्को कुरो यहाँहरूलाई म अर्को आग्रह, हाम्रो डम्मरजी जसले आफूलाई होइन एउटा उहाँ हुन त अहिले उसमा लिन भइसक्नु भएको छ, उहाँप्रति म यो संस्थाले अब त गर्नु पनि भएको बेला के छ छैन होइन, तर सार्वजनिक रूपमा भाउजू होइन अघि मैले भेट्न खोजेको त्यही कारण थिएँ, मैले छेउमा राखेर उहाँलाई चाहिँ राखेर एउटा त्यस्तो चाहिँ बनोस् कि स्वर्गीय मार्गका फलाना पदाधिकारीको यस्तै होस्। हुन त तपाईँहरूसँग होला, तर अरू मान्छेहरूलाई त्यस्तो लाग्दैन, अरू मान्छेलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यस्ता कामहरू भयो भने उदाहरण मैले भनिन्छ नि महाभारतमा एउटा अर्को, यहाँ त म त दुईवटा कुरा देख्छु है, नशासे सभा यत्र न शान्ति वृद्धा न तसे न बढन्ती धर्मले। जुन वर्गमा, जुन ठाउँमा, जुन भेलामा, जुन घरमा अग्रजहरूको सम्मान हुँदैन, अग्रजहरूलाई राखेर उनीहरूका कुरा सुनिँदैन, अग्रजहरूलाई चाहिँ उनीहरूलाई व्यवस्था गरिन्छ भने त्यो घर हुँदैन है, न धर्म पनि बढ्दैन। किनकि हामीले अगाडि बढ्दाखेरि अग्रजहरूले लिएको बाटो, अग्रजहरूले देखाएको बाटोमा अगाडि लिनुपर्ने हुँदाखेरि उहाँहरूलाई राखेर चाहिँ हरेक कुराहरू गर्नुभयो भने तपाईँहरूलाई हरेक उसले चाहिँ एउटा मान्ने छ भन्ने म कुरा गर्छु। अब तपाईँहरूको सबैभन्दा नारीहरूकै उपस्थिति छ, यत्र नारीस्य पूज्यते त्यत्र रमन्ते देवता भन्छ महाभारतमा व्यासले लेखेको। जहाँ नारीहरू उपस्थिति हुन्छन्, जहाँ नारीको भेला हुन्छ त्यहाँ भगवान पनि रमाउँछन्। त्यस्तो बाणी छ। त्यसले गर्दा तपाईँहरूको यो उपस्थितिमा होइन चाहिँ यो कार्यक्रममा मलाई सहभागी गराएर मलाई बोलाएर मलाई यो शब्द राख्न दिनुभयो, मलाई प्रमुख अतिथि बनाइदिनु भयो। तपाईँहरूप्रति मेरो धन्यवाद चाहिँ हृदयदेखि आभार प्रकट गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद। आज म हर्षले विभोर भइरहेको छु, किनभने 8-9 वर्ष पछाडि हजुरहरूको सामु म यहाँ 2 शब्द राख्ने अवसर पाएकी छु। मेरो व्यक्तिगत कार्यले गर्दा परिवारको लागि केही वर्ष म परदेश बसे तापनि म हेमिलीपातको लागि उहाँ पनि म बेला बखतमा सहभागी हुने प्रयास गरि नै रहेको छु। र यसमा मैले सर्वप्रथम त हजुरलाई हृदयबाट नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो स्टेपमा यो स्थानमा हामी हातेमालो गरेर अगाडि बढेका हाम्रा नेपाल मोरङ जिल्लाका खाम्बा डम्बरसिंह दाजुलाई म सम्झन चाहन्छु। जब यो स्थानमा केही थिएन त्यस वखतमा हाम्रो हो भन्ने जग बसाल्नुको लागि उहाँको ठुलो योगदान छ। त्यसैले अघि यहाँ पहिला टेक्न छ उहाँको सम्झना मलाई आयो र आज कहिले नभेट्ने ठाउँमा उहाँ जानु भए तापनि उहाँको सम्झना सधैँ सदाबहार रहनेछ। र दोस्रो स्टेपमा तेस्रोमा यहाँ
निरन्तर खटिरहनु भएको छ। यहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रमुख अतिथि सुजय गौतमज्यू यहाँ हुनुहुन्न। उहाँले यो स्थापनाकाल यो स्थानीय अभिनय पनि उहाँले भनिसक्नुभयो। यो स्थानको लागि यो हाम्रो नेपालको नाममा बनाउनको लागि उहाँको ठुलो योगदान छ। र आजको उहाँको मन्तव्य पनि मैले सुने। उहाँको मन्तव्यले अति नै महत्त्वपूर्णको छ। त्यो हामीले एकदमै नै चिन्तन मनन गर्नुपर्दछ। उहाँले एउटै शब्द काफी गर्नुभयो, हामी समाजको लागि परिवर्तन गर्न, सकारात्मक परिवर्तन गर्ने हामी एउटा खम्बा हौ। हामी ठुलो कुरा जान्दैनौँ, ठुलो काम गर्न जान्दैनौँ, तापनि हामी सकारात्मक समाजलाई परिवर्तन गर्न चाहने हिम्मत छ हामीसँग। त्यो ज्ञान शिक्षा दिनुभएको छ गुरु हजुरले। हामीले भलै व्यवहारमा उतार्न नसकौँला, तर हाम्रो मन मस्तिष्कमा हामीले बोकेका छौँ कि म सही बाटो हिँड्नुपर्छ, मैले राम्रो चिज खानुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो बोल्नुपर्छ भन्ने कुरा हाम्रो हृदयभित्र सधैँ हामीलाई रहेको छ। समय लाग्ला त्यो कार्य गर्नको लागि, परिवर्तन गर्नको लागि। हाम्रो निकै लामो समयसम्म हाम्रो समाजमा रहेको धेरै सामाजिक वातावरणलाई परिवर्तन गर्न समय लाग्न, आफ्नो स्वास्थ्यलाई स्वास्थ्यकर बनाउनु समय लाग्न, तापनि हामीलाई त्यो शिक्षा पाएको छौँ हामीले। त्यसैले गौरव लाग्छ हामीलाई। र जसलाई यो के भन्छ एउटा उखान, जान्नेलाई शिखण्ड, नजान्नेलाई खुर्पाको बेड। अब यही दर्शन, यही शिक्षा, यही ज्ञान कसैलाई खुर्पाको बेड पनि भनिरहेको हामीले पाउँछौँ। र यही दर्शन, यही शिक्षा, यही ज्ञानलाई हाम्रो अतिथि महानुभावहरूले छर्लङ्गै बस्नु भएको पनि हामी पाउँछौँ। त्यो कुरा हामीलाई गौरव लाग्छ। हुन त हामी सबै एकदमै सक्षम गुरुहजुरले दिनुभएको दर्शन मुताबिक हामी भएका छौँ चाहिँ भन्न म सक्दिनँ। तापनि हामी प्रयास गरिरहेका छौँ। हामीलाई त्यस्तो बन्नु मन लागिरहेको छ, त्यस्तो हुनुपर्छ भन्ने बुझेका छौँ। त्यसैले गर्दा हामीले गौरव गर्नुपर्छ। त्यसैले गर्दा हामी उहाँले अघि भन्नुभयो, उहाँको घरमा जाँदा र अन्य व्यक्तित्वको घरमा जाँदाखेरिको वातावरण हामीले कस्तो पाउँछौँ, फरक पाउँछौँ। हामीले यात्रीहरूको घरमा जाँदा हामी शान्ति पाउँछौँ, खानपिनमा सुध्रेको पाउँछौँ, बोली वचनमा सुध्रेको पाउँछौँ भनेर उहाँले भन्नुभन्दा मलाई धेरै गौरव लागेको छ। त्यसरी नै सबैले बुझ्नुहुन्छ। कुनै दिन त्यो बुझ्ने दिनहरू आउँछ र हामी निरन्तर लागि पर्छौँ। हामी सानो बिरुवालाई नै हामी ठुलो बनाउने प्रयासमा छौँ। हामी साँच्चै नै समाजमा चाहिँ विश्व परिवर्तन गर्ने हाम्रो अठोट छ। अब धेरै भन्नुभन्दा पनि पूर्ववक्त अतिथि महानुभावले धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो दर्शनको विषयमा, हाम्रो सामाजिक विषयमा, नेपालको विषयमा हाम्रो युवाले धेरै भनिसक्नु भएको छ। म मात्र आज म खुसीकै कारण यहाँहरूको दर्शन पाएँ, यहाँहरूसँग भलाकुसारी गर्न केही समय पाएँ। म अलिकति ढिलो आएँ, त्यसमा म क्षमा प्रार्थी छु। यस्तै हो, मानिस बाँचिन्जेली कहिले सम्हाल्नु नपुग्दो रहेछ, त्यसमा म क्षमा प्रार्थी छु। र म यतिखेर म पाहाडमा हुन्थेँ, तर पनि यही कार्यक्रमको लागि बस्न चाहिँ बसेँ। समय अलिकति व्याग चाहिँ गरियो, तर आज फेरि पनि यहाँ समयमा उपस्थित हुनु म पाइनँ। जे भए पनि, ढिलै भए पनि यहाँहरूको सामु यहाँसँग भलाकुसारी गर्न पाएँ। धेरै धेरै धन्यवाद र आयोजकज्यूलाई धन्यवाद भन्दै मेरो 2 शब्द यिनी अन्त गर्छु। हवस् त, धन्यवाद। सेवा में जय प्रेम, नमस्कार। पूर्व केन्द्रीय नारी उपाध्यक्ष मिनु मनुज्यूलाई जबको समयमा म नृत्यतर्फ लाग्न चाहन्छु। काठमाडौँ इकाइबाट नृत्य कलाकार टिमहरू यस स्टेजमा पाल्दिनु हुन विनम्र आग्रह गर्दछु। मान करी के शान से
विश्व शान्ति पूजा र निर्वाणिक जलपान तथा प्रेमवादी भेटघाट कार्यक्रम हाम्रो सम्पन्न हुँदैछ र यो विश्व शान्ति पूजा भन्नाले हामीले सम्पूर्णले थाहा छ हाम्रो सुरुमा विश्व शान्ति पूजा भएको थियो। विश्व शान्ति पूजा भन्नाले मानव प्राणीदेखि लिएर पशु प्राणीदेखि लिएर जीव जीवात्मालाई शान्ति होस् भनेर हाम्रो प्रेमवादीको एउटा दर्शन हो यो। र हाम्रो आज धेरै वर्षमा पहिलो विश्व शान्ति पूजा सम्पन्न भएको छ। आज हाम्रो प्रमुख हाम्रो स्वयं प्रमुख कृष्ण साम्पाङ साथै तारानाथ बाबाको उहाँको अगुवाईमा हाम्रो विश्व शान्ति पूजा सम्पन्न भएको छ। र जलपान कार्यक्रम निर्वाणिक जलपान कार्यक्रम प्रेमवादी भेटघाट हाम्रो चलिरहेको छ। र म जिल्ला नारीको तर्फबाट पनि मूल कमिटी समितिज्यूलाई धन्यवाद दिन चाहन्छु। र मलाई केही वचनहरू भन्नु लाग्नुभएको छ। एकाइको तर्फबाट पनि मैले नै भनिदिनु पर्ने, नारी सङ्घ अथवा मूल कमिटी एकाइबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूको तर्फबाट पनि मैले नै बोलिदिनु पर्ने भएको हुनाले एकाइबाट पनि हजुर सम्पूर्ण उपस्थित हुनुभएकोमा शुभकामना धन्यवाद टक्राउँदछु। र जिल्ला नारीको तर्फबाट पनि हजुरहरूलाई शुभकामना र धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो समिति नारी समितिको विषयमा थोरै म बोल्न चाहन्छु। हाम्रो नारी समितिहरू अलिकति समितिगत हाम्रो यो नारी समितिगत भौतिकको लागि मात्र होइन, हाम्रो आध्यात्मिकको लागि पनि हो। त्यस कारणबाट हामीले बुझ्दै आएको छौँ। तर पनि हाम्रो नारी समितिहरू अलिकति सुस्ताउँदै गएको छौँ। यसमा अलिकति अग्रसर हुनुहोला र अलिकति ध्यानपूर्वक दिनुहोला भन्ने नारी समितिहरूलाई म यही सूचना दिन चाहन्छु। हाम्रो किनभने हाम्रो भौतिकको लागि मात्र होइन, हाम्रो प्रेमवादी दर्शन चाहिँ आध्यात्मिकको लागि एकदम हामी 2 दिनको परदेशी हो यो संसारमा। र हामीले युग बस्ने हाम्रो स्थान हाम्रो जहाँ निर्माणमा हुन्छ। र हामीले निर्माणको लागि बाटो बनाउनुको लागि हामीले कार्य गर्नु सजिलो होस् भनेर हामीले समितिहरू नै हाम्रो प्रेमवादीबाट आएको छ। त्यस कारणबाट हामी नारी समितिहरू अलिकति अग्रसर भएर अगाडि बढौँ भन्ने म यही भन्न चाहन्छु। र एकाइ जिल्लाका नारी समितिहरू पनि अलिकति कतिपय सुस्ताउँदै गएको छौँ, अगाडि सर्नुहोला। र एकाइका नारी समितिहरू पनि एकदम हाम्रो आध्यात्मिक बुझेर अगाडि सर्नुहोला भन्ने म यही भन्न चाहन्छु। बादल बनेर साथ दिनु बादल बनेर साथ दिनु तार भएर दिनु ढुङ्गा बनेर साथ दिनु।
हेनसेन पनि त्यसको एउटा पाटा हो। मान्छेले हेर्दा संस्कार अनि हेनसेन एकै किसिमको देख्दछ, तर त्यो कदापि हुन सक्दैन। हेनसेन दर्शन हो, संस्कार संस्कार मात्रै हो। यसको उदाहरण म यहाँहरुमा प्रस्तुत गर्न चाहन्छु। संस्कार एउटा सुकेको रुख जस्तो हो भने हेनसेन एउटा बिरुवा हो। जस्तै सुकेको रुखहरू आँपको हुन सक्छ, स्याउको हुन सक्छ, सुन्तलाको हुन सक्छ, तर त्यो सुकेको हो। त्यस्तै बिरुवा आँपको, अमिलोको, अम्बकको हुन सक्छ, त्यो बिरुवा हो। बिरुवा बढ्छ, फुल्छ, फल्छ, फलाउँछ, त्यसले ज्ञान दिन्छ, दर्शन दिन्छ, चेतना दिन्छ, त्यो हेनसेन हो। संस्कार मात्र सीमित संस्कारमा रहन्छ, कहिले पनि त्यसले रूप लिन सक्दैन, परिवर्तन हुन सक्दैन। तर हेनसेन परिवर्तित हो, समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई डोराउन सक्छ, समाजलाई आफ्नो पङ्क्तिमा हिँडाउन सक्छ, त्यो हो हेनसेन। त्यसैले गर्दा हेनसेन प्रमुखहरू, इकाइका प्रमुखहरूलाई म अनुरोध गर्छु, हेनसेन एउटा दर्शन हो। तपाईहरु दर्शनमा उभिनु भएको छ, तपाई वकिल हुनुहुन्छ, तपाई वकिल जस्तो भएर इकाइहरूमा हेनसेन फैलाउनुहोस्। जब हेनसेन राम्रो हुन्छ, त्यो इकाइहरू अग्रपङ्क्तिमा अगाडि बढ्छ, त्यहाँको समाजहरू तपाईहरुको पछाडि दौडिनेछ। होइन भने हामी अगाडि बढ्न कदापि सक्दैनौँ र यो दर्शन फैलाउनुमा हेनसेनको ठुलो महत्त्व हुनेछ। जब हेनसेन प्रमुखहरूले वचन राख्दछ, जब हेनसेन प्रमुखहरू अगाडि बढ्दछ, त्यो समाज धेरै अलग बन्छ। त्यसैले गर्दा मैले देखिरहेको छु मोरङ जिल्लामा हेनसेनको तालिमको ठुलो आवश्यकता खड्किएको छ। मैले हरेक इकाइहरूमा देखिरहेको छु हाम्रो हेनसेनहरूको कमी कमजोरीहरू भइरहेको छ। किन यस्तो हुँदैछ? हजुरहरूले अघि हाम्रो महासाज्यूले पनि भन्नुभयो, यो दर्शनभित्र दर्शन ढुकेको दर्शन हो। हरेक चिजमा भगवान हामी प्राप्त गर्न सकिरहेका छौँ, हरेक चिजमा हामी भगवान देखाउन सक्छौँ, तर खोइ त हेनसेन प्रमुखहरूले त्यो कुराहरू बाँड्नु भएको, त्यो कमी कमजोरी कहाँबाट सुरु भयो? यो कुराहरू हजुरहरूले आफैभित्र खोज्नुहोस्। त्यसैले गर्दा म लेटाउको एकाइ प्रमुख हुँ। हजुरहरूले जिल्लाले मलाई उपप्रमुख पुर्याउनु भएको छ, तर यहाँ पुर्याउनुमा ठुलो हात हाम्रो हेनसेन प्रमुख कृष्ण साम्बाङज्यूको हुनुहुन्छ। उहाँले डोडाउनु भयो, यहाँसम्म ल्याउनु भयो। उहाँ हाम्रो गुरु हुनुहुन्छ। उहाँको शिर हामीले कहिले पनि तल पार्नु हुँदैन। उहाँ हुनुहुन्थ्यो र हामी यो स्थानमा आउन सक्यौँ। आज मलाई यो स्थान दिनुभयो, उहाँले बोल्नु पर्ने। आज उहाँले मभन्दा राम्रो वचन दिनुहुन्थ्यो, तर मलाई सिकोस् भनेर यो समय मलाई उपलब्ध गराउनु भयो। उहाँप्रति म शिर झुकाउन चाहन्छु, किनभने हामीलाई यहाँसम्म डराउँदै हात पक्रेर यहाँ यो स्थानमा ल्याउने हुने उहाँ नै हुनुहुन्छ। उहाँ थिएन भने हामी सायदै यो स्थानमा आउन सक्दैनथ्यौँ। त्यसैले गर्दा यो स्थानमा आउनुको पनि श्रेय हाम्रो हेनसेन प्रमुख कृष्ण साम्बाङ बाबालाई नै जान्छ। त्यसैले गर्दा हामीले हेनसेन प्रमुखहरूले बोल्दाखेरि समाजलाई निहाल्नुपर्छ। आज हाम्रो प्रमुख दिदीहरू यहाँबाट जाँदै हुनुहुन्छ, उहाँ बस्नु भएको भए अझ राम्रो हुने थियो। मैले अझै यो दर्शनको विषयमा उहाँलाई पनि म केही कुराहरू राख्ने थिएँ, तर मात्र मैले यहाँ यात्रीहरू मात्रै देखिरहेका छु। यात्रीहरूसँग कसरी बोल्नुपर्छ, समाजमा कसरी बोल्नुपर्छ, हाम्रो दर्शनहरू के हो, त्यो कुराहरू झल्काउनुपर्छ। नत्र भने हामी हेनसेन प्रमुख भएको, हामी स्वयं बनेको कुनै अर्थ रहँदैन। हामीले हाम्रो पोसाक लगाइसकेपछि हाम्रोमा हुनुपर्ने गुणहरू के हो, तत्त्वहरू के हो, त्यो कुरा बुझ्यौँ न भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दा हेनसेनजीहरूलाई, हेनसेन प्रमुखजीहरूलाई, स्वयंजीहरूलाई अनुरोध गर्छु, हजुरहरू आजैदेखि आफ्नो उचाइमा पुर्याउनको लागि अगाडि बढ्नुहोस्। मैले अनुरोध गरेको छु जिल्लामा पनि एउटा हेनसेन हाम्रो तालिम गरौँ, तर यो कोरोनाको कारणले गर्दा हामीले तालिमहरू गर्न सकिरहेका छैनौँ। तर यो तालिमलाई पनि हामी निरन्तरता दिन्छौँ। जब यो कोरोना अलिक घटेर जान्छ, तर घट्छ भन्दा पनि फेरि अहिले न्युजहरूमा आइरहेको छ
धेरै राष्ट्रहरूमा अर्को नयाँ रूप लिएर भाइरस आइरहेको छ। त्योदेखि पनि हामी सतर्क नहुँदै हाम्रो हेनसेन पक्षलाई खरो रूपमा उतार्नुपर्छ र समाजलाई परिवर्तन गर्न यसले ठुलो मद्दत पुर्याउँछ। र म छोटकारीमा यहाँ समाजहरू अरू नभएको कारणले मेरो भनाइहरू यही राख्दै शाखाले एउटा एकदम ऐतिहासिक काम सुरु गरी भएको छ। यो जलपान कार्यक्रम के हो त, यो विश्व शान्ति पूजा के हो त भन्ने कुरा त धेरै कुरा अघि आइसकेको छ। तथापि म केही कुराहरू राख्न चाहन्छु। आज हामी हेभेनली पाथले गुरु हजुरले जुन प्रकारको हामीलाई देखाउनु भएको ज्ञान अन्तर्गतमै यो हाम्रो निर्वाणित जलपान कार्यक्रम पनि पर्दछ। हामी धेरै समयसम्म यो महामारीको कारणले हामी आफ्नो घरमा बस्न बाध्यता लाग्यो अनि हामीले हाम्रो कामहरूलाई हाम्रो योजनाहरूलाई अगाडि बढाउन मौकाहरू हामीले पाएनौँ। त्यसर्थ यो एउटा समय मिलेको छ। यो ऐतिहासिक समयमा जुन प्रकारको कार्यक्रम गर्नुभएको छ त्यसमा हामीलाई पनि बोलाएर केन्द्रको तर्फबाट हामीलाई उपस्थित गराएर जुन प्रकारले यो यहाँले यो निमन्त्रणा दिनुभयो त्यसको निम्ति विशेष गरेर आयोजक समितिलाई मरी धन्यवाद दिन चाहन्छु। गुरु हजुरले आज हामीलाई देखाइरहनु भएको बाटोहरू सबै इतिहासको एउटा ऐतिहासिक रहेको छ। किनभने यो जलपान समारोह विश्व शान्ति पूजा किन हो त भन्ने सन्दर्भमा म जाँदिनँ, तर जे होस् जलपान सम्बन्धीको कुरामा म अलिकति यहाँहरू समक्ष राख्न चाहन्छु। वास्तवमा आज हामी पिकमी भनेर मङ्सिरमा धेरै हामी टाढ गर्न जान्छौँ, हरेक ठाउँमा पुग्छौँ। यहाँ गएर हाम्रा कति कुन प्रकारको हामीले खाद्य उपयोग गरिरहेका छौँ त्यो अनुसारको खाद्यहरू हामी उपयोग गरेर रमाइलो मानिरहेका छौँ। त्यसर्थ त्यो नभएर प्रेमवादी जलपान जुन समारोह यो भेटघाट कार्यक्रममा हाम्रा यात्रीहरूमा परेका उहाँसँग छुटेर धेरै समय कार्यक्रम नभएको हुनाले उहाँसँग भेट्नको निम्ति उहाँसँगको सहकार्य, उहाँसँग हाम्रो छलफल भेटघाट साथै यो भेटघाट यो निर्माणिक प्रेमवादी भेटघाटले के गर्न सक्छ त भन्दाखेरि हामीले कुन प्रकारको हामीले बुझेका छौँ। अब कसरी हाम्रो यात्रा अथवा प्रेमवाद दर्शन अगाडि बढिरहेका छ यी विषयमा कुराहरूमा धेरै कुराहरू हामी यो कार्यक्रमबाट लिन सक्छौँ। त्यसर्थ हामीलाई धेरै समयसम्म यसले लगभग हेभेनली पाथ नेपालले यो जिल्लाहरूलाई अनि हाम्रो क्यालेन्डरमै मङ्सिरभित्रमा यो जलपान निर्माणित जलपान तथा प्रेमवादी भेटघाट कार्यक्रम गर्नुहोस् भन्ने एउटा हाम्रो केन्द्र नीति छ। त्यो अन्तर्गतमा रहेर यहाँले जुन सहयोग पुर्याउनु भएको छ, यो कार्यक्रम सुरुवात गर्नुभएको छ, साथै यसमा पक्कै पनि अरूले बुझेका कुराहरू कति बुझ्नु भएको छ त्यो बुझेका कुराहरू यो छलफल भेटघाटमा उहाँले हामीसँग सेयर गर्दाखेरि हामीले नबुझेका कुराहरू कति बुझ्न सक्छौँ, कति कन्फ्युज भएका कुराहरू बुझ्न सक्छौँ। त्यसर्थ यसको महत्त्व एउटा अर्कै रहेको महत्त्व रहेको यसले हाम्रो दर्शनलाई पनि प्रेमवाद दर्शनलाई पनि अगाडि बढाउनुको निम्ति सहयोग दिने, हाम्रो यात्रीहरूमा पनि यसले जागरण भर्ने। त्यसो भएको हुनाले यो निर्माणित जलपान प्रेमवादी भेटघाटको कार्यक्रम जुन गर्नुभयो यो हुनुपर्दछ। Allah
टिमबाट चाहिँ उहाँहरूलाई पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली नखाओस्। धेरै टाढा साहस कहिले नहार, बिस्तारै बिस्तारै भए पनि पाइला अघि सारा, पुग्नु छ धेरै धेरै टाढा साहस कहिले नहार, बिस्तारै बिस्तारै भए पनि पाइला अघि सारा। यसमा पनि साह्रै राम्रा तरिकाले भूमिकाहरू निर्वाह गर्नुभएको छ र मैले यसमा नाम नलिरहन सक्दिनँ, किनभने योभन्दा पहिला मैले उहाँलाई देखेको पनि थिइनँ, सुनेको चाहिँ मैले थिएँ। र उहाँ हुनुहुन्छ पत्री निवासी राजकुमार राई। उहाँले धेरै राम्रो भूमिका खेल्नु भएको छ, जस्तै खानपान भित्र आउने जाने आदान प्रदान गर्ने ठाउँमा उहाँले धेरै राम्रो भूमिका खेल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब दिनभरिको गतिविधिहरू मैले केही भन्नुपर्ने हुन्थ्यो, तर समयको कारणले गर्दाखेरि मैले ती गतिविधिहरू केही पनि भन्न नसकेको अवस्था छ। यदि इमर्जेन्सी छ भनेदेखि पेजमा नभएर म ग्रुपमा लगाइदिन्छु। ग्रुप छ HNP मोरङ जिल्ला समिति 2078 छ। त्यो ग्रुपमा म सबै कुरो लगाउने छु, केन्द्रबाट आएको र जुन इम्पोर्टेन्ट मेसेजहरू छ म त्यसमा लगाइदिनेछु। हजुरहरूले हेर्नुहोला। र अन्तमा हाम्रा सङ्घको सभाबाट एकजना माइतीले साह्रै मिठो स्वरमा गाउनुभयो। मलाई पनि नाचौँ चाहिँ लागेकै हो र मैले केही गुनगुनाएँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यसो भन्दै अझ हाम्रो प्रमुख अतिथिज्यूले केही शब्द राख्नु भएको थियो, त्यो सारांश म पुरा भन्न चाहन्न, किनभने हजुरहरूले सुनिसक्नु भएको छ। तर मैले भन्नुपर्ने हुन्छ, मुख्य अतिथिले जुन वचन गर्नुभएको थियो त्यो वचन केही भन्नुपर्ने हुन्छ। र उहाँको वचन यो भन्दा पहिला हामी गुरु हजुरसँग पनि भेट भएको थियौँ। उहाँ र म गएर गुरु हजुरसँग एक्लै बन्द कोठामा बसेर केही बातहरू पनि हामीले गरेका छौँ र त्यो अनुसार सही हुन्छ होला भन्ने आशा छ। तर त्यो आशा भनेको मैले मात्रै हुँदैन, गुरु हजुरले मात्रै हुँदैन र जुन अझको हाम्रो प्रमुख अतिथिले मात्रै हुँदैन। त्यो आशा भनेको हामी मोरङ जिल्लाको सम्पूर्ण टिम, हेभेली निर्माण पार्कका टिम या हामी प्रेमवादी मम्मी बाबा नानुहरू मिल्यौँ भनेदेखि अवश्य पनि हुन्छ। तर हेराहेर तानातान गऱ्यौँ भने चाहिँ अलिकति मुस्किलै पर्न जान्छ। र पनि
कोसिस गर्नेको हार कहिले हुँदैन, जित नै हुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने यो जुन आजको हाम्रो सेमिक्सङ तपाईँ हाम्रो अगाडि टल्किरहेको छ, योभन्दा 3 महिना अगाडि यहाँ एकजना बाबा अघिसम्म मैले देखेको थिएँ। उहाँको नाम मैले मुखले भन्नुभन्दा नि यहाँ पढ्दाखेरि हुन्छ, दलजित राई। दलजित बाबाले भन्नुहुन्थ्यो, अध्यक्षज्यू यो प्रेमवादी सेमिक्सङ भवन हो या भूत बङ्गला हो, यसलाई हेर्नुपर्छ भन्नुहुन्थ्यो। र अझ त्यो भूत बङ्गला तपाईँ हाम्रो सामने टल्किएको छ। तर यो मैले टल्काएको होइन, यो कतपि होइन। हजुरहरू हामी सबै मिलेर हातमा हात काँधमा काँध दिएर हामीले अझ यो टल्काएका छौँ। र साथै विश्व शान्ति पूजालाई पनि हामीले झल्काएका छौँ। साथसाथमा गुरु हजुरले जुन वचन दिनुभएको थियो, निर्माणिक जलपान तथा प्रेमवादी भेटघाट कार्यक्रम, यसलाई पनि गुरु हजुरको शब्दलाई पनि हामीले अझ सफल पार्न को लागि हामी जुर्मुराएर उठेर पनि सफलताको शिखरमा नभए पनि मिडल साइडमा हामीले पुर्याएको जस्तो लाग्छ। हस् त, यति भन्दै समय दिनहरू सफल पारिदिनु भएकोमा हजुरलाई कोटी चङ्मे चढाउँदै माग्दै धन्यवाद दिँदछौँ। र आजको सम्पूर्ण कार्य यी पुरा भएको घोषणा गर्दै हाम्रा अध्यक्षज्यूले पनि उहाँको वचनले आजको सम्पूर्ण कार्य यी पुरा भएको घोषणा गरिबक्सिनु भएको हुनाले हामीले अब धेरै हद उहाँलाई दिन सक्दैनौँ। त्यही पनि हामी अलिकति उहाँलाई चाहिँ एउटा यही भनौँ, नृत्य अत्यन्तै राम्रो प्रस्तुति गर्नुभएको उपलक्ष्यमा हामीले यो रुचा रजार उहाँलाई हामी हस्तान्तरण गर्न, उहाँ भाइलाई म यो हस्तान्तरण गर्न गइरहेको छु। स्याङ निजय प्रेम, धन्यवाद, दुःख नमान्दिनु होला। अब यस्तै हो भाइ, होइन? Company.